रोमानियाबाट चाहिँ अन्य देशमा भट्टाभट गइरहेको छ, यसको समस्या आउन सक्छ त, र कसरी जाने, के डकुमेन्टहरू चाहिँदो रहेछ त भनेर धेरै कमेन्ट गर्नुभएको छ, त्यसको म चाहिँ भिडियो लिएर आइसकेको छु डन ओरी गाइस। र कहाँबाट चाहिँ कतिजना मान्छे गइरहेको छ र धेरै जस्तो कुराहरू पनि सुन्न आएको छु, जुन पछि समस्या होला कि नहोला भन्ने पनि कुराहरूलाई चाहिँ यस भिडियोमा मैले सबै कुराहरू थाहा भएको कुराहरू चाहिँ यथार्थ मैले जानेको जतिसम्म थाहा भएको कुराहरू चाहिँ तपाईँलाई म सेयर गर्न आइसकेको छु है त। धेरैजना रोमानियाबाट चाहिँ अन्य देशमा सेन्जेनको फाइदा लिँदै जानेको संख्या चाहिँ एकदमै बढेको छ, ताकि यो यस्तै तीव्र गतिमा हुने हो भने पछि आउनेहरूलाई चाहिँ अलिकति बन्देज हुन्छ कि भन्ने पनि मलाई शङ्का लागिरहेछ। सो अब यो कुराहरूलाई भन्दै म भिडियोलाई नै सिधै अगाडि बढाउन चाहन्छु है त। म फ्रान्स चाहिँ घुम्न धेरै रहर छ, हेलो एभ्रिवान, वेलकम छ है मेरो युट्युब च्यानलमा है। तपाईँहरू सम्पूर्ण जहाँदेखि हेर्दै हुनुहुन्छ एकदम सन्चै हुनुहुन्छ होला भन्ने मैले धेरै आश गरेको छु, म पनि फिट एन्ड फाइन छु अहिले चाहिँ है। सो धेरैले मलाई कमेन्ट चाहिँ गर्नुभएको थियो रोमानियाबाट चाहिँ प्रायः जस्तो जाने पोर्चुगल भयो कसरी जाने भनेर धेरैले गरिरहनु भएको छ। मैले चाहिँ जहाँसम्म थाहा भएको यथार्थ कुराहरू चाहिँ त्यो चाहिँ भन्छु है तपाईँलाई। सर्वप्रथम कहीँ जानु, खास गरी हामी लिगल वे जाने भनेकै एउटा भिजिट भिसामा हो, अहिले सिधै वर्किङ गर्न पोर्चुगलले चाहिँ अब सिधै अब त्यसरी गएको चाहिँ मलाई थाहा छैन है। यदि थाहा भएछ भने चाहिँ म तपाईँहरूलाई भिडियो त बनाइसक्थेँ, त्यस्तो थाहा छैन, जाने त्यही हो। अहिले चाहिँ हालसालै जाने चाहिँ टिकट सन्ट काटेर कसरी गइरहेको छ भने प्रश्न लाग्छ नि, के डकुमेन्ट चाहिने रहेछ भने तपाईँहरूले प्रश्न गर्नु भएको छ, त्यसको चाहिँ म भन्दैछु है त। तपाईँहरूलाई चाहिँ सर्वप्रथम चाहिने तपाईँहरूको छुट्टीमा जाने हो नि त, तपाईँहरूले एउटा भ्याकेसन लेटर बनाउनु होला र भ्यालिड भएको तपाईँहरूको टिआरसी कार्ड हुनु पऱ्यो, अनि अर्को भनेको चाहिँ तपाईँहरूको पासपोर्टको पनि डेट एक्सपायर नभएको भयो भने चाहिँ तपाईँहरूले सिधै टिकट काटेर जान सक्नुहुनेछ है भिजिटमा चाहिँ। त्यसरी अब ऱ्यान्डमली अहिलेसम्म चाहिँ कसैले त्यस्तरी सोधपुछ गर्ने यताउति चाहिँ भएको छैन भनेर मैले धेरै सुनेर अनि धेरै भिडियोहरू पनि देखेको छु। एउटा ब्रदर पनि राख्नुभएको थियो, एकदम इजी वेले नै पोर्चुगल पुगेको एउटा भ्लगै बनाएर हाल्नुभएको थियो, उहाँले पनि त्यस्तो केही चेक सेक गरेन, वान वेकै काट्नु भएको रहेछ उहाँले चाहिँ, वान वेकै टिकट। तर खास गरी तपाईँहरूले चाहिँ जानुभन्दा अगाडि जस्तै होटल बुकिङ अनि टु वे आउने जानेको टिकट सिकट काट्यो भने झन् एकदमै ट्रस्टेबल हुन्छ भन्ने, सबैले त्यसरी काटेको भनेर चाहिँ मैले धेरै सुनेको छु सामाजिक सञ्जाल ग्रुपतिरबाट है, जुन मैले तपाईँहरूलाई अनि जुन गुगलतिर पनि सर्च गर्दा जस्ताको तस्तै तपाईँहरूलाई सेयर गरेँ, गुगलतिर पनि यो क्राइटेरिया छ यताउति भन्ने चाहिँ छैन। सो टिकट झा ट्याक्क काट्ने जान पाउने नै ट्याएको छ, तपाईँहरूले पनि गएर चेक गर्न सक्नुहुनेछ, एकचोटि तपाईँहरू पनि टक्क गरेर ट्राई गर्न चाहिँ सक्नुहुनेछ। तपाईँहरूको अर्को कुरा भनेको चाहिँ तपाईँहरूको अहिले चाहिँ धेरैजना गयो कि रोमानियाबाट चाहिँ एकदमै एकदमै अर्को देश, अर्को देश भन्ने पोर्चुगल पोल्यान्ड फ्रान्स छिर नि त एकदमै कता कता गयो र एकदमै समस्या आउँछ कि भन्ने मलाई चाहिँ लागिरहेछ। एउटा यहाँको रोमानियन न्युजले नै भनिसक्यो होइन, बङ्गलादेश पाकिस्तान श्रीलङ्का चाहिँ एकदमै बाहिरिएको छ भनेर चाहिँ रोमानियन न्युजले नै चाहिँ भनिसक्यो कि। अस्ति टिकटकतिर पनि त्यो क्लिपहरू कति आइसकेको छ, यसको मतलब त अब काम गर्ने कामदारहरू सबै त्यसरी बाहिरिने र भित्रिने छैन तपाईँहरूको, त्यस्तो भइरहेछ। त्यो समस्या चाहिँ पछि सायद अहिलेसम्म त हालसालै अहिले चाहिँ भने त्यस्तो बन्देज गर्ने यो क्राइटेरिया चाहिन्छ अबदेखि बन्द भन्ने अहिले न्युज चाहिँ आएको छैन, हुनसक्छ भन्ने मलाई चाहिँ
त्यस्तो शङ्का लागिरहेछ है, किनभने सबैजना जाने भयो नि त त्यो देशमा, नबस्नु भयो नि त। सो त्यस कारण चाहिँ मलाई त्यस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुराहरू? यदि तपाईँलाई मेरो यो कुराहरू जे जस्तो थाहा भएको मैले तपाईँहरूलाई बेस्ट आइडिया पनि सिकाएँ है, सो तपाईँहरूले बेस्ट फेरि म सिकाउँछु है। तपाईँहरूलाई कुनै पनि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूको भ्याकेसन एउटा लेटर बनाउनुहोस्, भ्याकेसन लेटर दिइहाल्छ तपाईँलाई भ्याकेसन दिँदाखेरि, अनि टिआरसी र पासपोर्टको भ्यालिड चाहियो, र बुकिङ कुन जस्तै फ्रान्स जाँदै हुनुहुन्छ या जर्मन जाँदै हुनुहुन्छ त्यहाँको चाहिँ होटल बुकिङ गरेको अनलाइन सबै हुन्छ है, होटल बुकिङ अनि टु वेको प्लेन टिकट काट्यो भने 100% तपाईँ चाहिँ मजाले जान पनि सक्नुहुनेछ, र कतै तपाईँले ऱ्यान्डमली चेक गऱ्यो भने तपाईँलाई कन्फिडेन्टका साथ भन्न सक्नुहुनेछ, देखाउन सक्नुहुनेछ म भिजिटमा जाँदैछु, होटल बुकिङदेखि टु वेको टिकट काट्दा चाहिँ ट्रस्टेबल भएर तपाईँलाई समातेर फर्काउने चान्सेस है 0% नै हुन्छ। त्यस्तो भएपछि तपाईँलाई ट्रस्टेबल हुन्छ। अहिले चाहिँ हाल धेरैजना मान्छे गएर चाहिँ अलिकति चेक गर्छ कि भन्ने हुन्छ क्या मान्छेमा, तपाईँहरूको वान वेको खाता चाहिँ तपाईँको ढुकढुक भएर अब पुरा कन्फिडेन्ट नभएर लडबरेर तपाईँलाई त्यहाँबाट फर्काउने सम्भावना हुन्छ भन्ने चाहिँ त्यस्तो लाग्छ। त्यस कारण बेस्ट आइडिया मैले तपाईँहरूलाई सिकाएँ। कस्तो लाग्यो? यदि मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला अभियसली, ताकि अर्को मैले जानेको बुझेको जे जस्तो छ तपाईँहरूलाई लिँदै राख्ने प्रयास गरिरहेको हुनेछु। र है हिजो त न्यु इयर थियो, आज 2 भइसक्यो नेपालमा चाहिँ, सो ढिलै भए पनि सबैजनालाई यो न्यु इयरको यो गुड र मैले पोजिटिभ थाहा भएको कुराहरूलाई मैले तपाईँहरूलाई सेयर गरेँ। पक्कै पनि यो न्यु इयरमा जे भयो भने केही कुराहरू चाहिँ नलेज थाहा पाउनु भयो होला, र रोमानियाबाट पनि अन्य देश जान सकिन्छ है सेन्जेन भएपछि पनि तपाईँहरूलाई भनिसकेको छु। त्यसैले तपाईँहरू चाहिँ अब सबैजनालाई यो गुड न्युज दिँदै तपाईँलाई शुभकामना दिन्छु, र अब चाहिँ म मान्छेहरू मजाले हेरिरहेको छ मलाई, भिडियोमा बोलिरहेको छु, त्यस कारण माया गरिरहनु होला। त्यति भन्दै म जाँदैछु, यहाँ पार्कमा मान्छेहरू भएर अलिकति त्यो भइरहेछ, सो मान्छेहरू एकदम खेलिरहेछ, बच्चा दामी दामी है, बच्चाहरू खेल्ने पार्क हो नि त, एकदम मान्छेहरू छ धेरै। अहिले चाहिँ यहाँको 11 बजिसकेको छु, र यी यस्तै छ यहाँको चाहिँ अलिकति होइन। अनि तपाईँहरूलाई पनि राज लामा 07 चाहिँ किन गएन त भन्ने प्रश्न लाग्न सक्छ है। मेरो उद्देश्य भनेको केही पैसा कमाऊ र आफ्नै देशमा फर्काउँ भन्ने हो। अहिलेसम्म चाहिँ मलाई अर्को देशमा गएर सेटल होम भन्ने छैन, अरू देशमा गएर अलिकति योभन्दा मोर पैसा कमाउन सक्छ भने चाहिँ जाउँ भन्ने पनि लागिरहेछ। र म चाहिँ किन गएन भनेर त्यो पनि भन्छु, अब पोर्चुगल जान मन थियो बट मेरो कोही छैन नि त, कति मान्छेहरू तपाईँहरूको काम नपाएर यत्तिकै बसेको भनेर एकदमै मलाई त्यो एसएमएस पनि आइरहेको हुन्छ, कोही छ भने भनिदिनु यताउति पनि भन्नुहुन्छ, सो मेरो त्यस्तो यताउति कोही पनि छैन, सो त्यस कारणले मैले कसैलाई हेल्प पनि गर्न सक्दिनँ पोर्चुगलतिर यताउति होइन। सो अब मैले भनिसकेको छु, पछि त्यस्तै मोड भएछ भने तपाईँहरू, म त ब्लग गर्ने मान्छे तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ, म तपाईँहरूलाई ब्लगमा देखाइरहेको हुन्छु जहाँ पुगे पनि, जस्तो के गरिरहेको छु मैले मेरो लाइफ स्टाइलहरू देखाइरहेकै हुनेछु, जानेको कुराहरू तपाईँलाई सेयर गरिरहेकै हुनेछु होइन त। अब त्यही त हो, अब लाइफमा अब अलिकति पैसा कमाऊ र नेपालमै गएर रमाऊ भन्ने नै त्यो म अहिलेसम्म मेरो मनमा भएको स्ट्रेट कुरामा चाहिँ त्यही हो। र राज लामा 07 चाहिँ अन्य देशमा भिजिट गर्छ गफमा त दियो भन्ने हुन्छ नि तपाईँहरूलाई होइन, मेरो गफ होइन रियल हो, तर मेरो टिआर चाहिँ आएको छैन, वेटिङमा छु, त्यस कारणले है, नत्र भन्यो भने टिआर यताउति आएछ भने पक्कै पनि म फ्रान्स चाहिँ घुम्न धेरै रहर छ, सिधै म भिजिट हान्ने नै छु फ्रान्स चाहिँ भनेर सोचिरहेको छु, बट मेरो टिआरसी चाहिँ वेटिङ भएर अलिकति बिचमा
प्रब्लम भएर चाहिँ आउनु पर्ने टाइम नआएर चाहिँ एकदम ग्याप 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 भइरहेछ, त्यसैको वेटिङमा छु। लेट्स सी के हुन्छ, यस्तो गुड न्युजहरू यो नयाँ वर्षले मलाई दिन्छ कि दिँदैन थाहा त छैन, तर होप भने मार्नु हुँदैन है भन्दै म चाहिँ त्यही हो, पछिको दिनहरूमा मैले जानेको कुराहरू के कस्तो कहाँ पुग्छु सबै सेयर गर्ने नै छु है। पछिको दिनहरूमा के कस्तो हुन्छ होला, अब मैले जाने कुराहरू पनि थाहा पाउन चाहनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला है त। भन्दै बाई बाई, सी यू सून नेक्स्ट ब्लगमा भेटौँला। लाइक सेयर सब्सक्राइब।